लगानी बोर्डले 500 मेगावाट भन्दा माथिको आयोजनाहरुको लाइसेन्स पनि वितरण गर्ने सबै आफूले गर्ने खालको कुरा गरेको रहेछ निर्णयहरु मन्त्रालयले फेरि मिल्दैन कानूनी रूपले लाइसेन्स दिने एउटै मात्रै निकाय चाहिँ ऊर्जा मन्त्रालय हो विद्युत विकास विभाग हो भनेको रहेछ कानून मन्त्रालयसँग राय लिन पनि कानून मन्त्रालय पनि लगानी बोर्डले मिल्दैन भनेको रहेछ यो म आउनु भन्दा अगाडि कुरा हो म आइसकेपछि त्यसरी कुनै पनि विवाद भएको छैन र उहाँहरूले चाहिँ हामीलाई चाहियो भन्न पनि आउनु भएको छैन हामीले चाहिँदैन पाइँदैन पनि भनेका छैन र प्रधानमन्त्रीजीलाई मैले आफ्नो काम आफ्नो जिम्मेवारीका विषयहरूमा मैले आवश्यकता अनुसार मैले ब्रिफिङ गरिरहेको छु मैले सल्लाहमै कामहरू गरिरहेको छु त्यसैले यसमा कुनै अप्ठ्यारोहरू छैन अरू तेस्रोमा चाहिँ के भयो त तपाईँको ब्रिफिङ प्रधानमन्त्रीले बुझ्नु भएन कि होइन होइन अरुण तेस्रो मसँग सम्बन्धितै होइन यो त लगानी बोर्डले लिएको लगानी बोर्डले नै पिडिए गरेको लगानी बोर्डले नै लाइसेन्स दिएको लगानी बोर्डले नै यो चाहिँ अब शिलान्यास गरेको हो यो मसँग कहीँ सम्बन्धित आयोजनै रहेन त्यसर्थ तर यत्रो यही क्षेत्र हेर्ने मन्त्रालयको हिसाबले तपाईँको त्यहाँ कता कता उपस्थिति हुनुपर्ने त्यो त हुनु पर्थ्यो किनभने त्यो त ऊर्जा जलस्रोत भनेको सोझै मेरै क्षेत्र हो त्यससँग सम्बन्धित सहमतिहरूमा त्यस सम्बन्धित कामहरूमा अहिले ऊर्जा के अरे लगानी बोर्डले हेरे पनि त्यो त ऊर्जा मन्त्रालयकै कार्यक्षेत्रको कुरो हो तर अब चाहिँ मिलेन होला संयोग भएन होला त्यो प्रधानमन्त्रीले चाहिँ आजै मात्रै मलाई बोलाउनु भएको थियो त्यहाँ तपाईँ हुनु पर्थ्यो त्यहाँ चाहिँ अब मैले पनि फिल गरेँ त्यहाँ मैले नदेखेपछि के भएछ किन आउनु भएन भन्ने खालको मैले पनि महसुस गरेँ त्यहाँ तपाईँका सचिवजीहरू या अरू कसैले सम्बन्धित उसले खबर गर्ने कहीँ मिस भयो कि म आफै पनि त्यहाँ गएर फिल गरेँ बाहिर चर्चा पनि भयो मैले के अन्यथा सोचे पनि होइन भन्ने खालको प्रधानमन्त्रीको थियो त्यो स्वाभाविक अरूले पनि के भयो हो के भयो भनेर अलिक क्वेसन गरेँ तर मैले आफैले चाहिँ कहीँ चाहिँ मलाई बोलाइएन भन्दै हिँड्ने विषय होइन चाहिँ कुनै ठुलो बनाउने विषय पनि होइन ठुलो बनाउनु पनि हुँदैन काम गर्दा यस्ता साना कुरा भइरहेछन् समग्र मेरो चाहिँ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयसँग काममा चाहिँ सानातिना कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू भइरहनु सक्छ अब कसरी काम हुन्छ त अब अरुण तेस्रोको होइन अरुण तेस्रोको एउटा चाहिँ लाइसेन्सको विषयमा चाहिँ जो विवादहरू छ त्यो एउटा पार्ट हो त्यो अब लगानी बोर्डले दिइसक्यो अगाडि बढिसक्यो त्यसैले हाम्रो क्षेत्र अहिले हामीले झगडा गरेर बस्ने विषय होइन अब त्यो छलफल गरेर आगामी दिनमा कसरी आज अरू आयोजनाहरू के गर्छौँ भन्ने विषय हो जहाँसम्म अरू हो चाहिँ अब भारतीय कम्पनीले छिटो निर्माण गर्नुपर्छ स्थानीय जनतासँग लिएका गरेका कमिटमेन्टहरू उसले पुरा गर्नुपर्छ र हामीलाई राम्रो कुरो के भने छिटोभन्दा छिटो पुरा गरोस् र एउटा पहिलो ठुलो आयोजनाको रूपमा आएको छ लगानीको रूपमा त्यो अर्थमा यो लगानी जो आएको छ पहिलो वैदेशिक लगानी त्यो सफल होस् तर अब जनताको तहमा रहेका रिजर्भेसन हाम्रो आफ्नो पार्टीको तहमा रहेको रिजर्भेसन कामले स्पष्ट हुनु पर्यो नत्र जनताले भने चाहिँ यो आयोजना होल हुने हो कार्यान्वयन हुँदैन यसमा हामी ठगिएका छौँ भने थुप्रो जनताको तहमा उठेको छ त्यो कुरोलाई यो आयोजना छिटोभन्दा छिटो निर्माण गरेर सम्पन्न गऱ्यो भने त्यो आशंकाहरू मेटिन्छ समयमा भएन भने त हामी हेर्छौँ समयमा नगरे त समयमा गर्न लाउँछौँ गरेन भने त अब त्यो लाइसेन्स अरू कम्पनीहरूको जसरी हुन्छ त्यसको लाइसेन्स त्यसका के अरे बाँकी अनुमति पत्रहरू को बारेमा त अरू कम्पनीहरूलाई जस्तो लागु हुन्छ त्यस्तै लागु हुन्छ त्यसलाई पनि त्यसलाई अलग्गै त्यो विशेष भन्ने होइन त्यसको मात्रै त्यसलाई लगानी बोर्डले लगानी जुटाएको हुनाले अलिकति अलग जस्तो देखिएको अरू नर्मल अरू प्रोजेक्ट जस्तै त्यो पनि त्यसको 22% विद्युत चाहिँ नेपालमा खपत गर्ने बाँकी भारत लाने हो 22% विद्युत नेपालले फ्रीमा पाउनेछ राम्रो पक्ष हो त्यो फेरि भारत लाने विद्युतको रेटको विषयमा अहिलेसम्म कुनै पनि कुरा भएको छैन हो अब के हुन्छ त्यो सबै टुङ्ग्याउनु त्यो सबै कुरोहरू छलफलबाटै अगाडि बढ्छन् अब चाहिँ अब लगानी बोर्डले पनि हेरिरहेको छ तर हामी अहिले यता चाहिँ हामी खास गरी
ऊर्जा मन्त्रालयले आफ्ना क्षेत्र र क्षेत्राधिकारहरूमा अब काम गर्छ। भोलि हामीले अहिले नि त्यो रेट तय गरेका छैनौँ, भोलि भारतले मागेको रेटमा दिने हामीले विद्युत आज नटुङ्ग्याउँदाखेरि त कता कता त्यो देखिन्छ नि, त्यो समस्या आउने देख्नुहुन्छ। त्यसमा चाहिँ अब भारतले आफै बनाएर उतै लाने आयोजना हो यो। त्यसो हुँदा चाहिँ हामीले पाउने त्यसमा चाहिँ एउटा फ्री 22% इनर्जी छ, अर्को रोयल्टीको पार्ट हुने भइहाल्यो, अरू प्रत्यक्ष हामीले चाहिँ स्थानीय जनताले रोजगारीमा लाभ पाउने भयो, त्यसै गरी अरू इन्डाइरेक्ट चाहिँ अप्रत्यक्ष लाभहरूका कुराहरू छन्। र अब यसलाई अलिकति विगत सरकारले प्रमोट गरेको अहिले पनि चाहिँ हामीले बनोस् न त भन्नुको अर्थ चाहिँ यो अहिलेसम्मको सबभन्दा ठुलो वैदेशिक लगानी आएको छ र यसमा हाम्रो चासो भनेको छिटो बनोस् र त्यसको पिडिए त्यति राम्रो छैन, आगामी दिनमा नयाँ आयोजनाहरू गर्दा त्यसबाट शिक्षा लिएर हामीले नेपालको हितमा नयाँ आयोजनाहरू विकास गर्नुपर्ने हुन्छ। तपाईँले एक हप्ता अगाडि श्वेत पत्र जारी गर्नुभयो, ऊर्जाको क्षेत्रमा चाहिँ धेरै योजना ल्याउनु भएको छ, कार्यान्वयन गर्न अलिक चुनौतीपूर्ण योजना छैनन् तपाईँका? छैनन्। 3 वर्षमा 3000 मेगावाट, 5 वर्षमा 5000, 10 वर्षमा 15000 मेगावाटको एउटा पिक्चर सहित अनुसूची नै राखेका छौँ हामी। त्यसको लागि आवश्यक ट्रान्समिसन लाइनहरू कुन कुन फेजमा छ, आयोजनाहरू 3 वर्षमा साँच्चीकै आउँछ कि आउँदैन भनेको त्यो आउने गरी हामीले हिसाब गरेर राखेका छौँ। र त्यसमा हो आयोजनालाई प्रक्षेपण गरेर मात्रै भएन कि टाइममा सम्पन्न गर्नको लागि हामी त्यो अनुसारको मेकानिजम बनाउँछौँ, त्यो अनुसारको हामी आवश्यक चाहिँ अनुगमन गर्छौँ र सहजीकरण पनि गर्छौँ। आयोजनाहरू समयमा आउँछ, सरकारी होस् या निजी क्षेत्रका आयोजनाहरू। तपाईँले बनाएको योजनामा जति वर्ष जान्छ त्यति 1000 मेगावाट चाहिँ विद्युत थपिँदै जाने देखिन्छ, तर अहिले हेर्ने हो भनेदेखि प्राय ठुला आयोजना विभागमा छन्, बुढी गण्डकी पश्चिम सेतीदेखि लिएर हरेक ठुला आयोजनामा विवाद छ, कसरी समाधान हुन्छ? अहिले एकदम तयारी अवस्थाको बुढी गण्डकी र चाहिँ पश्चिम सेती नै हो, त्यसलाई हामी कुनै न कुनै मोडालिटी काम गर्छौँ भनेका छौँ, गर्छौँ यो आउँदो आगामी आर्थिक वर्षमा। अरू नयाँ राम्रा अरुण कोरिडोरमा 5 वटामध्ये एउटा अरुण थर्ड गयो, बाँकी 4 त आयोजना हामीसँगै छन्। कर्णाली कोरिडोरमा छ, त्यसै गरी गण्डकी कोरिडोरमा छ, एकदम राम्रो राम्रो आयोजनाहरू छन् जसले जनताको सहभागिता समेत गर्ने हामीले सोच बनाएका छौँ, तयारी गरेका छौँ। त्यसै गरी हामीले अहिले विद्युत क्षेत्रमा गएको चाहिँ आजकै मितिबाट लोड सेडिङ हामी औद्योगिक क्षेत्रको पनि अन्त्य गऱ्यौँ, अब फेरि नेपालमा लोड सेडिङ फर्केर आउँदैन, हामी आफ्नो जेनेरेसन आफ्नो उत्पादन बढाउँछौँ। त्यसै गरी अहिले 26% 20% हामीले चाहिँ लसलाई घटायौँ, हामी चाहिँ त्यहाँ चाहिँ चुहावटलाई अब आगामी हामी चाहिँ वर्षमा हामी 20% अहिले 15%मा ल्याउने गरी हामीले योजना बनाएका छौँ, त्यो अनुसार हामी काम गर्छौँ र नयाँ आयोजनाहरू पनि ल्याउँछौँ। नयाँ आयोजना आउँछ, चुहावट नियन्त्रण गर्छौँ, संरचना पुनर्संरचना गर्छौँ र यो सबैबाट हामी अब चाहिँ लोड सेडिङलाई फिर्ता आउन दिँदैन औद्योगिक क्षेत्रमा पनि, र हामी आगामी 2 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ, आफ्नै विद्युतबाटै आफ्नै उत्पादनबाटै आत्मनिर्भर हुन्छ, हामी लोड सेडिङ फेरि हुन दिँदैनौँ। अहिले जसरी इन्डियाबाट आधा ल्याएका छौँ आधा हाम्रो छ, त्यो अवस्था हामी अन्त्य गर्छौँ आगामी 2 वर्षमा। अब श्वेत पत्र कार्यान्वयनका लागि चाहिँ नीति ऐनहरूमा पनि सुधार गर्नुपर्ने हो, निश्चय पनि हामी गर्छौँ, त्यो चाहिँ आवश्यक चाहिँ हामी कानुनमा संशोधन गर्नुपर्ने गर्छौँ, नियमावलीहरू बनाउनु पर्ने बनाउँछौँ, बाँकी चाहिँ कैयौँ चाहिँ गाइडलाइनहरू बनाउनु पर्यो त्यो बनाउँछौँ। हामी नीति संरचना सबै सुधार गरेर नै यो श्वेत पत्र कार्यान्वयन गर्ने हो, अन्यथा अहिलेकै कार्यशैली अहिलेकै तरिकाबाट यो कार्यान्वयन हुँदैन, आमूल रूपले परिवर्तन गर्नुपर्छ। नयाँ संविधान त्यो माग गर्छ, विकास र समृद्धिको एजेन्डाले त्यो माग गर्छ, अहिलेको स्थायी सरकारको जिम्मेवारले त्यो माग गर्छ, हामी त्यो गर्छौँ। बुढी गण्डकीको कुरा थोरै गर्नु है, तपाईँले चाहिँ अब देशभित्रैबाट बनाउने जस्तो कुरा गरिरहनु भएको छ, प्रधानमन्त्री पहिलेदेखि नै चिनलाई दिने पक्षमा हुनुहुन्छ, चिनिया कम्पनीलाई दिने पक्षमा हुनुहुन्छ, तपाईँकै मन्त्री ऊर्जा मन्त्रालयमा हुँदाखेरि चाहिँ चिनिया कम्पनीसँग खारेज गर्नुभयो,
अब के गर्नुहुन्छ यो अवस्थामा के निर्णय हुन्छ हामीले बुढी गण्डकी हामी आफै बनाउने प्राथमिकता राखेका छौँ त्यसको विभिन्न मोडालिटी हुनुहुन्छ आफै बनाउनुको अर्थ हामीले आफ्नै पैसाले बनाउने त्यो सम्भव नभए भने वैदेशिक ऋण लिएर बनाउने हो त्यसका विभिन्न मोडालिटीहरू छन् हामी त्यो गर्छौँ बनाउने चाहिँ आफै बनाउने हो हामी अरू कुनै निजी क्षेत्रलाई दिने अरू कसैलाई दिने अहिले होइन कि यो हामी आफै बनाउँछौँ मुआवजाको विवाद मुआवजा अहिले चलिरहेको छ अहिले यो वर्ष हामी 10 अर्ब वितरण गर्छौँ अर्को वर्ष हामी 18-20 अर्ब वितरण गर्छौँ मुआवजाको काम हामी सघाउँछौँ अब